यो चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 3 मा रहेको महभिर भन्ने ठाउँ हो र यो चाहिँ प्राकृतिक रूपमा एकदम धेरै रमणीय ठाउँ छ। विश्वको जुनसुकै ठाउँमा मानव निर्मित सभ्य भव्य भन्दा पनि यो प्रकृतिमा आफसे आफ उत्पन्न भएको चिजहरुमा एकदम रमणीय ठाउँ हो यो र जुन चाहिँ हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका 3 धुस्कुन स्थित रहेको छ। अब यता मानव निर्मित झोलुङ्गे पुल उता छ भने अब यहाँ प्राकृतिक रूपमा प्रकृतिले दिएको वरदानहरु चाहिँ यता देख्न सक्नुहुन्छ। ल साथीहरु देख्न सक्नुहुन्छ। अब यो बाटो यस्तो छ, यो चाहिँ एकदम यहाँबाट उँधो अलिकति मिस्टेक मात्रै गर्यो भने चाहिँ मान्छे तल एकदम तल ठुलो खोलामा त्यही पनि एकदम तलै के त्यसरी पुग्छ। यो चाहिँ अहिले चाहिँ हामी यो प्राकृतिक रूपमा चाहिँ निहाल्दै प्रकृतिहरुकै हेर्दै हामी आज महभिरसम्म आएका छौं। यहाँ देख्नुहुन्छ हामी एकदम तलबाट खिचिरहेका छौं र माथि एकदम टपमा हाम्रो सिधा टाउकै माथिबाट चाहिँ ठुलो पोखराहरु यस्तो अवस्थामा छ। प्राकृतिक रूपमा यो आफसे आफ प्रकृतिले दिएको वरदानहरुमध्ये यो एउटा मह हो, मौरी। यो उतापट्टि चाहिँ तपाईको एकदम ठुलो यस्तो मौरीको ठुला ठुला चागाहरु देख्न सकिन्छ। अब यो चाहिँ विभिन्न किसिमका धेरै रोगहरुको पनि औषधि औषधि प्राकृतिक रूपमा चाहिँ यो दबाई भनेर हामी देख्न सक्छौं। र पुरै प्रकृतिमा विश्वका जुनसुकै एकदम शानदार सभ्य भव्य भवनमा बसेको अथवा घरमा बसेको अथवा ठाउँमा बसेको भन्दा यहाँ चाहिँ छुट्टै किसिमको आनन्द। यहाँ कुनै एसीको जरुरत छैन, यहाँ बस्नको लागि कुनै म्युजिक चाहिँदैन, कुनै हल्ला छैन। यहाँ आनन्द प्रकृतिले आफ्नै तालमा गीत गाइरहेको छ र हामी आफ्नै तालमा हामी बस्न सकेका छौं। त्यही भएर यो प्रकृति कहिल्यै पनि मानव निर्मित प्रकृतिसँग प्रकृतिमा आफसेका उत्पन्न भएकोसँग मान्छेले सक्दैन, यो नक्कल मात्रै हो। जस्तै तल खोला बगिरहेको छ भने यता चाहिँ माथि माथि चाहिँ हामीले फुल एकदम महहरु देख्न सक्छौं। अघि पनि हामीले तपाईहरुलाई मह देखाए। यो मह चाहिँ यो माथि जुन यो नाङ्लो झुन्डेको जस्तो देखिन्छ नि, यो माथिको यो सबै मह हो। मह पनि यो भिर मह ल देख्न सक्नुहुन्छ। एकदम ठुला ठुला चट्टानको बीचमा अब यो मह चाहिँ झिक्ने चाहिँ हिजोआजै हो, लगभग चैताक वैशाखमा झिक्ने हो। अनि यो महले चाहिँ तपाईको धेरै औषधिहरु पनि को काम गर्छ। यहाँ देख्न सक्नुहुन्छ मह, यत्रो यत्रो महहरु छन्। ल हेर्न सक्नुहुन्छ। ल यो सबै मह, यो भिरमा पाइने मह। प्रकृतिले आफ्नै रूपमा गीत गाइरहेको छ। खोला आफ्नै तालमा बगेको छ। यहाँ चराचुरुङ्गीहरु सबै आफ्नो तालमा गुनगुनाइरहेको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ, मेरो च्यानल कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ पनि भनिदिनु होला। अब यो चाहिँ अलिकति फेरि यो हाम्रो प्राकृतिक रूपमा यस्तै राम्रो ठाउँ छ। यसलाई चाहिँ अब अलिकति भिडियोमा देखाउनु पर्ने छ भन्ने हिसाबले चाहिँ मैले थोरै सानो भिडियो खिचेको हो र हेर्दा पनि तपाईको एकदम रमाइलो छ है यो ठाउँ। अब माथि सबै अब मह हेर्न सक्नुहुन्छ र ठ्याक्कै माथिबाट केही सामान ठ्याक्क झऱ्यो भने पनि हाम्रो टाउकोमै झर्ला जस्तो के माथि एकदम ठुलो पोखरा सबै
प्राकृतिक नेचुरल भनेको नेचुरलमा रमाइने मान्छेहरू जस त्यस्तै हुन्छ क्या एकदम रमाइलो छ तपाईँहरूलाई मन पऱ्यो भने मेरो च्यानलहरूमा सब्सक्राइब गरिदिनु होला अब यो भिर पोखरा सँगसँगै नजिकै रहेको जङ्गलमा अथवा झाडीमा यहाँनिर प्रशस्त रूपमा यी ऐँसिलोहरू पनि भेट्न सकिन्छ यो ऐँसिलोहरू पनि एकदम खानाको लागि र स्वास्थ्यको लागि राम्रै मानिन्छ ल हेर्नुहोस् त यो ऐँसिलो एकदम यो भनेको अर्ग्यानिक लोकल एकदम वनमा फलेको यो ऐँसिलो हो आहा स्वास्थ्यको लागि त राम्रै हो र पनि स्वास्थ्य टेस्टीकै यो अघि हामीले यो महभिरलाई अलि नजिकैबाट निहाल्यौँ अब अलि टाढाबाट हेर्दाखेरि यो देख्न सक्नुहुन्छ यो अलि अहिले चैताक वैशाखको कारणले गर्दाखेरि मानिसहरूले भनौँ अथवा यो नबुझेर अथवा बालीमा आफ्नो खेतबारीमा आगो फुक्नाले यो डढेलो लागेको अवस्था छ ल लगभग यो भिर मात्रै लगभग होला त्यस्तै 60-70 रोपनीमा फैलिएको यो भिर छ यो प्राकृतिक रूपमा चाहिँ तर एकदम यहाँ आएपछि आनन्दले सास फेर्नु एकछिन यहाँ नबसी यहाँ डुबुल्की नमारी यहाँ महभिरसँग सुस्केर नहालिकन मानिसहरूलाई सुखको अनुभूति मिल्दैन यसमा त्यही भनेर र अघि हामीले अलि नजिकबाट निहाल्यौँ अलि टाढाबाट निहाल्दाखेरि यो महभिर यता सिस्नु छ यता पानी बगेको कलकल देख्न सकिन्छ र हामीले यहाँ खोलाहरूमा हामीले साना साना माछाहरू चेपाहरू देख्न सकिन्छौँ यो खोलानिर चाहिँ सानो यहाँनिर चाहिँ एउटा चेपा बसिरहेको छ प्राकृतिक रूपमा सौन्दर्यता यस्तै छ मेरो ठाउँमा